वेलकम फ्रेंड, तपाईहरुलाई एकचोटि फेरि स्वागत छ द नेपाली रिभ्युअरको एउटा अर्को नयाँ भिडियोमा। आजको यो भिडियोमा चाहिँ आज हामी रिभ्यु गर्न गइरहेका छौं आज भर्खरै रिलिज भएको मोस्ट वेटेड नेपाली फिल्म 12 गाउँ। यो फिल्मको चाहिँ आज दिउँसोको शो हेरेर म आइसकेको छु र फिल्म कस्तो छ त, फिल्मको टिजर र ट्रेलरको हाइपलाई यसले म्याच गर्छ कि गर्दैन, सबै कुरालाई यो रिभ्यु भिडियोमा म राख्ने कोसिस गर्नेछु। लगभग 2.5 घण्टा आसपासको यो फिल्ममा चाहिँ लिड रोलमा बिराज भट्ट, उनका छोरा समीर भट्ट, इंडियन मोडल एंड एक्ट्रेस सोनू चंद्रपाल, सनिषा भट्टराई, नैन्सी खड्का, सुलेमान शंकर ईकूलाई लीड रोल में देखना सकिने। बिराज भट्ट आफैले डाइरेक्ट गरेको यो फिल्मलाई एक लाइन में भन्नुपर्दा एक्शन जनराको मूवी में रिभोल्युसन भन्दा नि फरक नपर्ला। यो लेभलको एक्शन मूवी चाहिँ लगभग नेपाली फिल्म इंडस्ट्री में बनेको चाहिँ छैन, यो चाहिँ स्योर हो। तपाईहरु यदि यो फिल्मलाई नेपाली फिल्म इंडस्ट्री को मूवी को हिसाबले हेर्नुहुन्छ भने चाहिँ यो फिल्मले तपाईहरुलाई कहीं कतै निराश गर्दैन। यदि तपाईहरु साउथ इंडियन मूवीहरुसँग कम्पेयर गरेर यो फिल्मलाई हेर्नुहुन्छ भने चाहिँ तपाईहरुको एक्सपेक्टेसन चाहिँ म्याच नगर्न सक्छ। तर स्क्रिन प्लेको हिसाबले हेर्ने हो भने चाहिँ समीर बिराजको एक्टिङ नेक्स्ट लेभलको छ, साउथ इंडियन हिरोहरुको बराबर नै छ। मुभीमा प्राय क्यारेक्टरहरुको एक्टिङ नेक्स्ट लेभलको छ। अब समीरले सबै नेपाली एक्टरहरुको करियर चाहिँ खाइदिन्छन्, त्यो चाहिँ स्योर हो। समीरको काम बवाल नै छ, एक्सन उति नै बवाल। अब नेपाली फिल्म इंडस्ट्री को समीर नेक्स्ट सुपरस्टार हो, काम बवाल नै छ। मेरो शब्द कम पर्छ तारिफ गरेर। सोनू चंद्रपाल को काम पनि बवाल नै छ। अब हरेक केटीहरुको क्रस समीर भट्ट बन्छन्, यो चाहिँ स्योर हो, र केटाहरुको सोनू चंद्रपाल। यस्तै सनिषा भट्टराई बवाल इनोसेंट क्यारेक्टर, मलाई एकदम मन पर्यो। मुभीमा सुलेमान शंकर, जसलाई हामी इकू भनेर निचिन्छौं, काम बवाल नै छ। उसको जब इन्ट्री हुन्छ बवाल हसाउँछ। मुभीमा नैन्सी खड्काको बोल्ड क्यारेक्टर छ, बवाल काम छ। मूवी को स्टोरी चाहिँ हल्का आउटडेटेड छ, स्टोरी बिल्डअप चाहिँ त्यति खतरा छैन। मूवी फर्स्ट हाफ को आधा घंटा पूरे स्लो छ, त्यसपछि स्टोरी हल्का पिकअप लिन्छ। इन्टरवलसम्म पुग्दा मूवी इन्ट्रेस्टिङ बन्छ, इन्टरवल पछि फेरि मूवी हल्का स्लो हुन्छ। क्लाइमेक्स बवाल छ, मूवी को एक्सन कोरियोग्राफी बवाल नै छ। मलाई मूवी को अर्को सबैभन्दा मन परेको पार्ट भनेको चाहिँ मूवी को ब्याकग्राउन्ड स्कोर नेक्स्ट लेभल। जे होस्, मुभीमा हरेक क्यारेक्टरको काम नेक्स्ट लेभलको छ। ओभरअलमा भन्नुपर्दा मुभी मेरो लागि नेपाली फिल्म इन्डस्ट्रीको बजेट, टेक्नोलोजी र अरू नेपाली फिल्मको कम्पेयरमा यो फिल्म नेक्स्ट लेभल छ। स्टोरी हल्का कमजोर छ, त्यो चाहिँ मान्नुपर्छ। यो फिल्मले 4-5 जना बवाल एक्टर एक्ट्रेसलाई नेपाली फिल्म इन्डस्ट्रीमा भित्राएको छ। जे होस्, भविष्यमा समीर, सोनू चन्द्रपाल, नैन्सी खड्का, सनिषा भट्टराईले नेपाली फिल्म इन्डस्ट्रीमा राज गर्छन्, यो चाहिँ स्योर हो। फ्रेंड्स, आजलाई यति नै। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य भन्नु होला। बाइ बाइ, टेक केयर। चट्टै जान्छ तर चट्टै हैन। चट चट चट।